यो आज विशेष हाम्रो फुपसेरिङ पान्दाम समष्टि 7 नम्बर समष्टि हो जीटीएको यसमा आज विशेष गरेर भारतीय जनता पार्टीबाट हामीलाई 40 परिवारले समर्थन जनाएको छ आज 40 परिवारले समर्थन जनाएको छ उदयग्राम र त्यसको सराउन्डिङ एरिया जुन चाहिँ यो अहिले जुन चुनावको मुखैमा आएर समर्थन कार्यक्रमहरू अहिले लगातार रूपमा चलिरहेको छ यसले के सन्देश गइरहेको छ के लाग्छ होइन चुनावकै समयमा त मान्छेले यसपालि चाहिँ हामी भाजपालाई भोट हालिदिनु भन्छ भन्दैछ त होइन र 15 वर्ष हामीले भाजपालाई एउटा वेस्टेज भयो जुन प्रकारले हाम्रो मताधिकारको मतदानको एउटा वेस्टेज भएर गएको छ र आज त्यसको जुन प्रकारले एउटा अबदेखि चाहिँ भाजपालाई हामीले सघाउनु हुँदैन भन्ने जुन जनभावना आज जागृत भएर आइरहेको छ र त्यसै कारण चाहिँ उहाँहरू आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभएको छ भारतीय जनता पार्टीबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल मोर्चामा सामेल तर यहाँनिर भारतीय जनता पार्टीको कार्यक्रम भोलि 3 तारिकको कार्यक्रम बागडोग्रामा रहेको छ र यसमा चाहिँ देशका प्रधानमन्त्री गृहमन्त्री आउने सङ्केतहरू दिइरहेको छ र यसमा अझै पनि यहाँका कतिपय यो भारतीय जनता पार्टीसँगको गठबन्धन रहेका दलहरू पनि आशावादीमा रहिरहेको छ यसै समयमा चाहिँ फेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा विशेष गरेर प्रधानमन्त्री जस्तो एउटा उच्च अहोदाको व्यक्तित्व आउनु उहाँ आउनुहुन्छ उहाँ बोल्नुहुन्छ होइन धेरैपल्ट पहिला पनि बोलेकै होइन तलको कार्यक्रमहरूमा उहाँले 11 जात गोष्ठीको बारेमा पनि बोल्नुभएको हो तर आजसम्म भएन होइन हामी स्वयं पनि 15 वर्ष भयो भाजपालाई भोट हालेर बसेको होइन तर आजसम्म गोर्खाको उत्थानको लागि सानोभन्दा सानो कुरा पनि नभएको सम्पूर्णमा यो ज्ञात छ होइन
Roh, abo kati punya bakti tor, unjan aja asgar nih, ribu nih unjan, ayna, lari nih ikut sa, kati jana le bacaan lagi mani nih ikut sa, roh bacaan lagi aja, bacaan lagi korukah kau sapna lah, pura kau sapa nih pura aja, udar mati usah kelu, terus tuh mati laksa malah aja. Ayna tiu mati, ini jadi yo pura mau ini panik banget malah. Unyer guma, tapi lihatun prosen korun ini asa kari laksa, atau apa aku ini panas, unyer guma asa korun baik bi kalau kita. Asa korun baik kita unyer guma bi kalau. Nato mandate sana kaisa, asa korun baik kita, asa korun ini terus binti sakit, apa bani boy sakit unyer nanti. Addiction justru boy sakit, asa korun ini, jie korun ini addiction unyer, ni abdi addiction center saja, na asa korun ini kota. Berwaru nasa lu cheese, aku kaina kaya ambil rehabilitation center, di addiction center saja, apa asa korun ini kota, di addict boy sakit unyer, kaya tiu, no abul, asa korun baik, firi pikal pun ini kaisa, ini nanti mau alai, yo. एकदमै क्लियर भएको कुरा हो नि त आज जति पनि जनप्रतिनिधिहरु त्यो सानो क्षेत्रमा भए पनि चाहे त्यो ग्राम पञ्चायतको सदस्यहरु होस् चाहे पञ्चायत समितिको सदस्यहरु उहाँहरु पनि यो मर्म बुझेर जब उनीहरु शासनमा गए एडमिनिस्ट्रेसनमा गएपछि यहाँ अब कतिवटा कुरा यो प्रकारले होइन रहेछ यो जति त्यो बाहिरको त्यो यो यो त्यो त्यो भन्ने कुरा प्रोपगान्डा अर्कै कुरा रहेछ तर वास्तविकता त यहाँ त अर्कै रहेछ भनेर बुझेर त उहाँहरुले पनि त धमाधम समर्थन गरिरहेछ अनि अब त्यो जनप्रतिनिधि पनि छैन जनाधार पनि छैन त्यस्ताहरुले आशा नगरेर के गर्छ त्यति मात्र हो अझै पनि उहाँहरुले भनिरहेछ दाबी गरिरहेछ अझै पनि सांसदको कार्यकाल समाप्त भएको छैन भनेर उहाँहरुले दाबी गरिरहेछ यो समय अवधिमा कुछ केही गर्न सकिन्छ भन्ने उहाँहरुको दाबी छ गर्दैन नि गर्दैन नगरेको थाहा भइसकेको कुरा हो मैले भन्दा त्यो चाहिँ उनीहरु चाहिँ आशा भन्ने बानी भएको छ नि हाम्रो मान्छेलाई चाहिँ हामी 11 तारासम्म पनि कहिलेकाहीँ के गरेर चाहिँ लटाउन पर्छ यिनीहरुलाई अलिकति ललिपप खान्दा भयनले मान्छे हो भनेर यो त थाहा भएको कुरा हो नि त पहिला पनि त भाइरल भएको एउटा भिडियो पनि भाइरल भएको हो पहिलाको इलेक्सनको टाइममा पनि त्यो कैलाश विजयवर्गीय ज्यू बोलेको यो गोर्खाहरु तर अलिक सिधा हुन्छ यिनीहरू लटिहाल्छ भन्ने त्यो एउटा भिडियो थियो भाइरल भयो देखेको मान्छेले सुन्नु चाहँदैन त्यस्तै मात्रै हो उनीहरूको आशा बाहेक अरू के छ आफूले क्यान्डिडेट दिनुसक्ने होइन अरू गठबन्धन छैन पञ्चायतमा पनि डरलाग्दो प्रकारले पराजय भएको छ अब जिटिएमा पनि अब अरू पार्टीको छैन अलिकति हाम्रो पार्टीको थियो त्यो कतिवटा छ अरू छैन अब के छ विकल्प भन्दा आशा गर्नु लागि जनआधार त छैन त्यो जतिको थियो अबको चुनावमा झन् स्पष्ट हुँदै जान्छ पञ्चायत चुनावमा त डल्लै एक डल्लो परेर हामीलाई गरेको तर हामीले कति प्रकार कति अहिले हाम्रो दखलमा कतिवटा ग्राम पञ्चायत र पञ्चायत समिति छ त्यो स्पष्ट कुरो हो अब त्यो बाहेक उनीहरूको के छ त विकल्पै नभएपछि त गर्नै पऱ्यो नि अब बुझ पचाउनु पऱ्यो भारतीय जनता पार्टीसँग गठबन्धनकै यहाँ क्षेत्रीय राजनीतिक दलले यो दाबी गरिरहेको छ यो जुन चाहिँ लोकसभा चुनाव चाहे भारतीय जनता पार्टीले दियोस् या नदियोस् तर पनि पहाडबाट होस् या तराई डुवर्सबाट होस् यो विजय भारतीय जनता पार्टीको निश्चित छ भनेर उहाँले दाबी गरिरहेछ अब दाबी गर्नुमा अर्कै कुरा परिस्थितिमा छ अब उनीहरू पनि अहिले पनि यो सोच्छन् कि हाम्रोहरूलाई गोर्खाहरूलाई गोर्खाको सपना देखाएपछि मख परिहाल्छ भनेर सोचिरहन्छ हाम्रो जनसाधारणले चाहिँ अब तिमीहरूको घरिघरिको यो झुट घरिघरिको जुन प्रकारले हाम्रो मान्छेलाई ब्रेनवास गर्ने छ यो चल्दैन अब हामीलाई सलिड केही कुरो चाहिन्छ भन्ने कुरोपट्टि जान्छ भन्ने आशावादी छौँ र योपालि भाजपाले भोट चाहिँ पाउँछ जस्तो चाहिँ मलाई लागेको छैन र यदि भोट पाउँछ भनेदेखिलाई सम्झिनु पऱ्यो हाम्रोमा अझै पनि राजनीतिक चेतना आएको छैन भनेर स्पष्ट हुन्छ त्यहाँबाट त्यो गोर्खाल्यान्ड त होइन केही पनि दिँदैन पार्लिमेन्टमा जा दिल्लीतिर भेट्नु जाँदा थुक्दै पठाउँदा पनि अर्कोले हामीलाई जिताउँछ भन्ने ओभर कन्फिडेन्ट हुन्छ उनीहरूलाई त्यहाँदेखि चाहिँ यसपालि भनेपछि भारतीय जनता पार्टीको पहाडबाट हार निश्चित हो भन्ने दाबी यदि चेतना पलाएको छ भनेदेखिलाई मैले भने यो हारजितको मात्रै होइन अब कति सचेत भयौँ त हामी भावनादेखि कति माथि उठेर राजनीतिलाई हामीले सठिक ढङ्गमा एकदमै एनालाइसिस गर्नु सक्यौँ त कति कस्तो प्रकारले हामी अब हाम्रोमा चेतना आयो कि आएन चेतना पलायो कि पलाएन यो सबै कुरोको जुन प्रकारले यो चुनावले चाहिँ तपाईँको स्पष्ट हुन्छ मैले भने जहाँसम्म लाग्छ हाम्रोमा चाहिँ त्यति लाटो छैन त्यति छैन एकपल्ट दियो दुईपल्ट दियो तिनपल्ट भइसक्यो अब घरिघरि हुँदैन यो कुरो हुँदैन भनेर थाहा छ तर उहाँहरूले पनि बुझिसकेको छ तर त्यो बिचकोहरू छ नि जसको चाहिँ अब छैन केही न केही अब कमसेकम हारे पनि कमसेकम एमपी फन्डमा यसो इलेक्सन फन्ड आएर अलिअलि बुझी तताउला भन्नेहरूको त अब त्यो बाहेक चारा छैन त्यति मात्रै हो यो 3 तारिकको देशका प्रधानमन्त्री या गृहमन्त्री यहाँनिर आउने भन्ने बाक्यक्रममा आउने भन्ने एउटा यहाँनिर चर्चामा यो चुलिरहेछ यसलाई चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कसरी हेरिरहेछ
के कसरी हेर्नु उनीहरुको आउने आउँदै गर्छ जाने जाँदै गर्छ हामीलाई त्यसमा के सरोकार छैन यो प्रोपोगान्डा भइराछ मैले भने आइ नि रहन्छ तर जब परेक बेला आएन अब चेतेन भने के गर्नु भन्ने काम हाम्रो हो भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ कहाँ धान्न सकिन्न भने त उहिले देखेको कुरा हो अब हामी बारम्बार भनिराको छौ अब चेत्नु नचेत्नु त आफ्नो आफ्नो विचार माथि हो यसपालिको लोकसभा चुनावमा दार्जिलिङ निर्वाचन क्षेत्रबाट तपाईहरुको पनि पार्टीबाट कुनै क्यान्डिडेट दिने तयारी हाम्रो त क्लियर भइसकेको छ नि तपाईहरुले सबैलाई थाहा भएको कुरा भनिरहनु पर्छ जस्तो लागेन भागो प्रमुखको क्यान्डिडेटको हो र भागो प्रमुख पार्टीले को मान्छेलाई क्यान्डिडेट आज बनाइसकेको छ उसलाई प्रोजेक्ट गरिसकेको छ यो त खुला किताब हो सबैलाई थाहा भएको कुरो त्यसमा मैले यो क्यान्डिडेट भनिरहनु पर्छ भन्ने छ नि स्पष्ट भइसकेको छ सायद तपाईँलाई पनि थाहा छ यति हो आजको लागि